नमस्ते महिला अध्ययन केन्द्र को प्रस्तुति कार्यक्रम फरक मतमा यहाँहरुलाई स्वागत छ। कार्यक्रम फरक मत मार्फत हामीले विद्यमान समाजका आर्थिक सामाजिक राजनैतिक सांस्कृतिक विषयहरुलाई चर्चा गर्ने गर्छौं। विशेषतः यो चर्चाबाट निस्किएका समाधानहरुलाई कार्यान्वयनको लागि पहल गर्ने गर्दछौं। आज हामीले विशेषतः सामाजिक क्षेत्रको बारुदी सुरुङसँग जोडिएको विषयलाई उठाउन खोजेका छौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ लामो समयदेखि राजनैतिक सामाजिक आन्दोलनसँग जोडिनु भएको व्यक्तित्व पूर्ण शोभा चित्रकार। कार्यक्रममा यहाँलाई स्वागत छ। हस् धन्यवाद। आजकलको दिनचर्या कसरी गइरहेको छ? अहिले दिनचर्या भने लेख्ने पढ्ने विभिन्न गतिविधिहरूमा चाहिँ लाग्ने जिल्ला जिल्लामा भ्रमण चाहिँ गर्ने र अर्को मेरो चाहिँ विभिन्न खालको चाहिँ हबी चाहिँ छ। कविता चाहिँ लेख्ने गीत लेख्ने लेखहरू चाहिँ लेख्ने फुलहरूको चाहिँ फोटो खिच्ने होइन त्यसरी प्रकृतिमा चाहिँ रमाउने यस्तो खालको पनि चाहिँ भइरहेको चाहिँ छ। यहाँको जीवन अघिल्लो चरणको जीवन आन्दोलनसँग पनि जोडियो होइन। त्यो आन्दोलनको कुरा गर्दा त्यो बेलाको आन्दोलनको अवस्था आन्दोलनका प्राप्ति र अहिलेको राजनैतिक अवस्थालाई हेर्नुपर्दा एक दुई तिन गरेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ? मैले जीवनको आन्दोलन भन्दाखेरि यो राजनीतिसँगै नै जोड्छ कुरा। हजुर हजुर। मैले राजनीतिलाई चाहिँ जसरी बुझेँ राजनीतिमा जसरी लागेँ र त्यो अवधिको लागि सम्झाउँदाखेरि मलाई धेरै नै गौरव लाग्छ। हजुर। किनभने मैले जे बुझेँ जनताको लागि काम गर्ने देशको लागि काम गर्ने भन्ने चाहिँ जे बुझेँ त्यो गरेँ र चाहिँ गर्दाखेरि अहिलेको जस्तो मैले राजनीतिमा लाग्दा के पाउँछ के सुविधा पाउँछ के पद पाउँछ भनेर होइन। हामीले मैले चाहिँ राजनीतिमा लागेको बखत जीवन एउटा खतरामा राखेर राजनीति गर्नु चाहिँ पर्थ्यो। हरेक क्षण खतरा मोल्नु पर्ने जोखिम बाँच्ने कि मर्ने जोखिममा चाहिँ गर्नु चाहिँ पर्थ्यो र त्यो जोखिमको चाहिँ बेलामा राजनीति चाहिँ गर्दाखेरि हामी साँच्चीकै धेरै नै खट्नु पर्थ्यो। अहिले जसो एउटै कमिटीमा चाहिँ सयौँजना चाहिँ सदस्यहरू चाहिँ रहने कुरा आउँदैनथ्यो। थोरै सदस्यहरू चाहिँ हुन्थे र थोरैले धेरै जिम्मेवारीहरू वहन गर्नुपर्थ्यो र एक दिनमा 18 घन्टा 20 घन्टा 22 घन्टा पनि हामीले काम गर्न चाहिँ पर्थ्यो। किनभने अब राजनीति गर्दाखेरि त मेरो जिम्मेवारी सङ्गठन गर्ने लेख्ने त्यसपछि जिल्ला जिल्लामा चाहिँ अनुगमन चाहिँ गर्नेदेखि चाहिँ लिएर अब पार्टीको चाहिँ प्रेस चलाउने अपानीहरू निर्देशन चाहिँ के अरे निकाल्ने कामदेखि पर्थ्यो। त्यसो हुँदाखेरि धेरै खट्नु चाहिँ पर्थ्यो र त्यो बेलादेखि जतिखेरसम्म चाहिँ मेरो सक्रिय राजनीतिक जीवन चाहिँ भयो त्यसलाई चाहिँ सम्झिँदा मलाई धेरै गौरव चाहिँ लाग्छ र मैले जीवनको कुनै पनि क्षण खेर फालिनछु भन्ने चाहिँ लाग्छ र अहिले पनि चाहिँ सम्झाउँदा वास्तवमा एउटा राम्रो योगदान चाहिँ गरिछु भन्ने चाहिँ लाग्छ। अहिले जसरी समाजमा अहिले चाहिँ एउटा सामाजिक अभियानसँग जोडिनु भएको छ भन्न खोजेको समाजको आवश्यकतासँगको विषयलाई पनि रोज्नु भएको छ आफ्नो सामाजिक अभियानमा। यो बल यो उपलब्धि पनि राजनीतिबाटै राजनैतिक चेतले नै विकास गरेको हो। अब राजनीति नगर्दो हो त मैले म चाहिँ एकजना घराने परिवारमा बिहे हुन्थ्यो होला होइन एउटा घरानी परिवारको बुहारी भएर चाहिँ बस्थ्यो चाहिँ होला। त्योभन्दा चाहिँ बेसी अरू के हुन्थ्यो र नभए चाहिँ एक दुईवटा सामान्य पेसा अथवा चाहिँ युनिभर्सिटीमा चाहिँ पढाइरहेको हुन्थेँ होला। तर राजनीतिक चेतले नै मलाई चाहिँ सहरमा चाहिँ जन्मेको मान्छेलाई चाहिँ गाउँको दूरदराजसम्म चाहिँ पुर्यायो र गाउँको दूरदराजका समस्याहरूलाई चाहिँ हेर्ने पहिचान चाहिँ गर्ने होइन र त्यसको दायित्व सम्झने चाहिँ गरायो र राजनीतिले नै हो एउटा काठमाडौँमा जन्मेको चाहिँ मान्छेलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको अवस्थालाई बुझ्नलाई मद्दत चाहिँ बुझ्न पनि चिन्न पनि सामाजिक क्षेत्रमा चाहिँ लागेको एउटा कारण चाहिँ छ। जुन ठाउँमा चाहिँ म त्यतिखेर शिक्षक चाहिँ गर्थेँ त्यो गाउँ एकदमै पिछडिएको चाहिँ गाउँ चाहिँ थियो। चर्पी भन्ने चाहिँ थिएन ढुङ्गाले चाहिँ पुस्ने चाहिँ जमाना चाहिँ थियो। त्यो
ढलमा चाहिँ भाडा माझ्ने चाहिँ चलन चाहिँ थियो र र महिलाहरू चाहिँ जन्डिसको कारणले चाहिँ मर्थे केटाकेटीहरू जुकाको कारणले चाहिँ मर्थे त्यो स्थितिलाई देखिसके पछाडि राजनीतिको चाहिँ साथसाथै चाहिँ सामाजिक परिवर्तनको चाहिँ लागि पनि म लागेको चाहिँ हो सामाजिक परिवर्तनको लागि चाहिँ लाग्दा लाग्दै यो बारुद सुरुङको विषय चाहिँ जोडिन चाहिँ आइपुग्यो जुन चाहिँ धेरै महत्त्वपूर्ण विषयमध्ये चाहिँ हो र यसमा चाहिँ खास गरी द्वन्द्वलाई चाहिँ मान्छेले इग्नोर गर्न सकिँदैन यो कुरासँग म फेरि जोडिन्छु यहाँलाई मैले यहाँले शिक्षक पेसासँग शिक्षण पेसासँग जोडिएको विषय र सामाजिक चेतनासँग जोडिएको विषयलाई पनि जोड्नुभयो यहाँले 30-32 सालदेखि शिक्षकहरूलाई पेसागत शिक्षकको शिक्षण पेसालाई मर्यादित बनाउने अभियानमा पनि जोडिनुभयो त्यसको नेतृत्व पनि गर्नुभयो त्यो चेत चाहिँ कसरी आयो जागिर खाने जागिरबाट पैसा लिने पारिश्रमिक लिने एउटा विषयवस्तु थियो थोरै आर्थिक लाभ हुन्थ्यो यो अहिले पनि लाखौँ शिक्षकहरू हुनुहुन्छ त्यस्तो जागरणसँग जोडिन मान्नुहुन्न मान्नुभएको छैन यहाँलाई कसरी त्यो शिक्षकहरूलाई पेसागत मर्यादा मर्यादाका लागि लड्नुपर्छ भन्ने कुरा जोड्नु म चाहिँ शिक्षक भएको जागिरको लागि होइन हजुर म चाहिँ हुने खाने परिवारमै जन्मेको मान्छे चाहिँ हुँ र शिक्षा पेसा मेरो परिवारलाई मन परेको थिएन खासमा भन्ने हो भने र म राजनीतिक प्रेरणाकै कारणले म शिक्षक बन्न चाहिँ पुगेँ कि जनताको सेवा गर्नुपर्छ भनेर सुरुमा चाहिँ मैले कालीमाती स्कुलबाट चाहिँ थालेँ त्यसपछि होइन यो सहरमा होइन हामीले गाउँ गाउँ गएर चाहिँ सेवा गर्नुपर्छ भन्ने चाहिँ विचार राखेर दहचोक चाहिँ सारेँ जतिखेर बस थिएन 3 बस चाहिँ थियो बस छुट्दाखेरि चाहिँ हिँडेर आउनुपर्ने हिँडेर जानुपर्ने चाहिँ थियो र घरबाट त्यहाँसम्म पुग्दाखेरि 2.5-3 घन्टा चाहिँ हिँड्नु चाहिँ पर्थ्यो तैपनि मतलब भित्र हृदयबाटै नै यो प्रेरणा दिइसके पछाडि यो गाह्रो साह्रो भौगोलिक अवस्था म छोरी हुँ कि छोरा हुँ घर कस्तो परिवार भन्ने वास्तव हुँदो रहन्छ मैले जब चाहिँ बुझेँ गर्ने सेवा गर्नुपर्छ जनताको सेवा गर्नुपर्छ भन्ने चाहिँ बुझेँ त मैले चाहिँ रोजेको पेसा चाहिँ हो सामाजिक चेतनाका लागि सामाजिक चेतनाको जागरण गर्ने अभियानसँग आफूलाई जोड्नका लागि सजिलो जनसम्पर्कको पेसा के हो भन्दा शिक्षण पेसा भनेर त्यहाँ चाहिँ जहाँ गाउँमा चाहिँ अशिक्षितहरू चाहिँ धेरै चाहिँ हुन्छन् पढ्न नपाएका मान्छेहरू धेरै हुन्छन् तिनीहरूकै सेवा गर्नुपर्छ भनेर चाहिँ गएको चाहिँ हो तर जब चाहिँ त्यहाँ चाहिँ गएँ धेरै शिक्षकहरू ले आफ्नो हक नपाएको अधिकार नपाएको इज्जत नपाएको पाएँ अब एउटा उदाहरण चाहिँ दिन्छु त्यो बेला चाहिँ शिक्षकहरू र सरकारी कर्मचारीहरू भनेको दुई वर्गमा चाहिँ छुट्टिन्थ्यो हजुर हजुर सरकारी कर्मचारी भन्ने बित्तिकै एकदम वाहाइ वाहाइ उनीहरूको चाहिँ एकदम सम्मान चाहिँ हुने शिक्षकहरूलाई चाहिँ हेप्ने र यतिसम्म कि तिमी कहाँ जागिर खाँदैछौ भन्दाखेरि यसो म चाहिँ उभिने चाहिँ कोसिस गर्दै चाहिँ छु खोज्न त अन्ततिर खोज्दैछु तैपनि अहिलेलाई शिक्षक पेसा भन्ने चाहिँ आयो त्यो हुनुको कारण के हो भनेदेखि एउटा त दुई तहमा राखेर चाहिँ वर्गीकरण विभेद चाहिँ केही पनि थिएन किनभने तलब न्यून चाहिँ थियो अब कर्मचारीको तलब बढ्दा शिक्षकको चाहिँ नबढ्ने अनि त्यसमा माथि उपदान पेन्सन औषधि खर्च कुनै पनि चाहिँ नहुने प्लस त्यसको बारेमा कसैले केही बोल्यो भने पनि त्यसलाई राजनीतिकरण चाहिँ गरिहाल्ने होइन पहिले त अब सुरक्षा कानुन भन्ने पनि चाहिँ थियो कसैले चाहिँ कानी खुसी मात्रै गर्यो र कसैले कानी खुसी गरेको शङ्का गर्यो कसैले केही बोलेको भन्ने चाहिँ भयो भने बिना कसुर बिना चाहिँ प्रमाण उसलाई 3 महिनासम्म चाहिँ जेल हाल्न पाइन्थ्यो होइन कैद गर्न चाहिँ पाइन्थ्यो सुरक्षा कानुन चाहिँ थियो त्यसकारण यो शिक्षकहरूको चाहिँ विभिन्न खालका चाहिँ समस्याहरू हुँदाहुँदै पनि चाहिँ राजनीतिक स्वतन्त्रताको कुरा राजनीतिक अधिकारको कुरा चाहिँ प्रमुख रूपमा चाहिँ रह्यो र त्यसो हुँदाखेरि चाहिँ शिक्षक सङ्गठन चाहिँ चाहिन्छ राष्ट्रव्यापी सङ्गठन चाहिँ चाहिन्छ भन्दै शिक्षक सङ्गठनको मागको साथसाथै शिक्षक पेसालाई सुधार गर्नको लागि शिक्षकहरूको चाहिँ उनीहरूको इज्जतको लागि र उनीहरूको सुविधाको चाहिँ लागि एउटा सङ्गठित ढङ्गबाट अगाडि चाहिँ बढ्नुको चाहिँ लागि आफू पनि त्यसमा चाहिँ होमियो अब होमियो मात्रै होइन कि त्यसमा नेतृत्व नै चाहिँ गरियो
किनभनेदेखि पहिले हामी चाहिँ तिनजना मान्छेहरू होइन अस्तलक्ष्मी साक्य कृष्ण भक्त मानन्द र म बसेर पर्चाको चाहिँ ड्राफ्टको चाहिँ योजना बनाएको म आफैले चाहिँ पर्चा छापेको म आफैले पहिलोपल्ट चाहिँ त्यो पर्चा चाहिँ बालोजमा लगेर चाहिँ बाँधेको हो त्यसपछि मात्रै यो शान्ति निकुञ्जमा चाहिँ आठ जिल्लाका शिक्षकहरू चाहिँ भेला भएर एउटा तटस्थ समिति चाहिँ बनेको चाहिँ हो अनि तटस्थ समितिले हेटौँडामा चाहिँ राष्ट्रिय सम्मेलन चाहिँ गर्ने प्रस्ताव चाहिँ गऱ्यो र राष्ट्रिय सम्मेलन चाहिँ भयो पनि त्यसको प्रतिनिधि पनि हो यहाँ म प्रतिनिधि पनि थिएँ अब त्यसमा चाहिँ म त्यतिखेर राजनीतिक रूपले पनि सक्रिय भएको कारणले गर्दाखेरि शिक्षक सङ्गठनको नेतृत्वमा चाहिँ जानु भयो भित्री ढङ्गबाट चाहिँ गर्नुभयो त्यो चाहिँ गर्थेँ बाहिर चाहिँ तर बाहिर चाहिँ कुनै ओहदामा चाहिँ बस्ने अनुमति चाहिँ थिएन ओहदामा बस्ने अनुमति चाहिँ थिएन र ओहदामा चाहिँ अरूलाई नै चाहिँ राखेर होइन र त्यसमा चाहिँ यो पक्ष त्यो पक्ष भन्ने चाहिँ होइन सबै पक्षहरूलाई सकेसम्म चाहिँ एउटा वरिष्ठ योग्य शिक्षकहरूलाई चाहिँ राखेर त्यो समिति बनाउने चाहिँ कुराहरू चाहिँ हुन्थ्यो एउटा शिक्षक आन्दोलनको पनि संस्थापक अभियान त आन्तरिक रूपमै होस् शिक्षकहरूको नेतृत्व गर्ने शिक्षकको हकित गर्ने सङ्गठनको एउटा संस्थापक नेतृत्व त्यो पछि लामो अवधि महिला सङ्गठनमा पनि यहाँले काम गर्नुभयो महिलाहरूको पनि नेतृत्व गर्नुभयो महिलाहरूको नेतृत्व गर्दै गर्दा हिजो तपाईँले नेतृत्व गरेको सङ्गठनले र अरू सङ्गठनहरूले उठाएका धेरै मुद्दाहरू त अहिले सम्बोधन हुने क्रममा छन् नि संवैधानिक रूपमा पनि सम्बोधन भएका छन् कानुनी रूपमा पनि सम्बोधन भएका छन् तर महिलाहरूले अधिकार सम्बोधन संविधान र कानुनमा सम्बोधन भएका विषयहरू अझै महिलाहरूले प्राप्त गर्न सकेका छैनन् नि यसमा तपाईँको हिजो महिला आन्दोलनको महिलाहरूको चाहिँ आफ्नै खालका जस्तो उनीहरूलाई चाहिँ सम्मान ज्याला दिने समान अधिकार दिने रोजगारी दिने समान शिक्षा दिने लगायतका जस्तो कारखानामा काम गर्ने मजदुरहरूको चाहिँ लागि चाहिँ शिशु स्याहारको व्यवस्था गरिदिने अहिलेभन्दा चाहिँ शिक्षा र स्वास्थ्यमा अहिलेभन्दा जुन बेला चाहिँ मैले त्यो आन्दोलनको नेतृत्व गरिरहेको थिएँ त्यो बेला चाहिँ विभेद धेरै नै चाहिँ थियो हजुर र त्यसको चाहिँ लागि हामी आन्दोलन नै गर्नु चाहिँ पर्यो खास गरी अर्को भनेको महिलाहरूमाथि बलात्कारको चाहिँ कुराहरू नमिता सुनिता हत्याकाण्डको बलात्कारको कुरामा यहाँ करिब 10,000 जतिको चाहिँ के अरे जुलुस काठमाडौँमा चाहिँ त्यो राजनीतिक रूपले चाहिँ प्रतिबन्धित अवस्थामा पनि राजनीतिक स्वतन्त्र नपाएको बेलामा पनि त्यो जुलुसको आयोजना भएको चाहिँ थियो र महिला आन्दोलनलाई चाहिँ एउटा पार्टीगत ढङ्गबाट महिला सङ्गठनहरू पनि प्रतिबन्धित भएको चाहिँ अवस्थामा एउटा महिला मुक्ति परिवार चाहिँ बनाएर महिला मुक्ति परिवार साहित्यिक कार्यक्रमको चाहिँ रूपमा त्यसलाई देखाउने र महिलाहरूको हक हितको लागि चाहिँ आवाज उठाउने कार्यक्रम चाहिँ गर्नको चाहिँ लागि त्यो प्लेटफर्मलाई चाहिँ धेरै प्रयोग गरेर कार्यक्रमहरू पनि गरिएको चाहिँ थियो र अहिले अवस्था अलि फरक चाहिँ छ संविधानले पनि महिलाहरूको चाहिँ धेरै हकहरूको अधिकारहरूको संरक्षण गरेको चाहिँ छ तरै पनि कतिपय चाहिँ संविधानमा झलक्कै हेर्दा चाहिँ समान देखे पनि चाहिँ जस्तो लुपहरूहरू चाहिँ धेरै चाहिँ छन् अब हामीले चाहिँ सुरुमा चाहिँ संविधान बन्दाखेरि हामीले बुझेका चाहिँ थियौँ कि राष्ट्रपति या उपराष्ट्रपतिमध्ये एउटा चाहिँ महिला एउटा पुरुष हुन्छ भन्ने चाहिँ हामीले चाहिँ सोचेको तर त्यहाँ लुपहोल के रहेछ भन्दाखेरि अर्को लिङ्ग वा अर्को समुदाय भनेर चाहिँ लेखेको चाहिँ रहेछ त्यस कारण पुरुषहरूले चाहिँ के सोचे अर्को लिङ्ग चाहिँ खोजेन त्यसलाई व्यवस्था चाहिँ गरियो अर्को समुदाय भनेर पुरुष राष्ट्रपतिलाई महिला राष्ट्रपति पुरुष सभामुखलाई चाहिँ पुरुषै उपसभामुख चाहिँ खोज्ने स्थिति चाहिँ बनेको चाहिँ छ अब जस्तो अब विगतको चाहिँ स्थानीय निर्वाचनमा पनि 40% महिलाहरू चाहिँ लाई चाहिँ सिट सुरक्षित गरिएको भनेर चाहिँ हामी भनिरहेका चाहिँ छौँ त्यहाँ अर्को लुप होल के छ भन्दाखेरि एउटा पार्टीले अध्यक्ष उठाएको चाहिँ छ भने उपाध्यक्ष महिलालाई दिनुपर्ने पुरुषलाई चाहिँ अध्यक्ष उठाएको छ भने उपाध्यक्ष महिलालाई दिनुपर्ने अध्यक्ष महिलालाई दिएको छ भने उपाध्यक्ष पुरुषलाई चाहिँ दिनुपर्ने लाई चाहिँ कहाँ लुप होल चाहिँ खोज्यो भन्दाखेरि
अथवा दुई वा दुई भन्दा चाहिँ बढी पार्टीहरूले मनोनयन दर्ता गरेमा एउटा पार्टीले चाहिँ एउटा पद र अर्को पार्टीले चाहिँ अर्को पद दिएमा महिला हुनुपर्ने जरि आवश्यकता छैन भन्ने चाहिँ कुराहरू चाहिँ छ हजुर त्यस्तै अब संसदको उम्मेदवारमा पनि 9.3% मात्रै उम्मेदवार दिन सकेको चाहिँ छ त्यसो हुँदाखेरि हामीले आन्दोलन गरेको त्यो 20-30 वर्ष अगाडिको र अहिलेको महिलाहरूको स्थितिमा धेरै फरक चाहिँ छ तैपनि चाहिँ धेरै लुपहोलहरू पनि चाहिँ छ जुन लुपहोलहरूको कारणले गर्दाखेरि महिलाहरू नेतृत्वमा चाहिँ आउन सकेको पितृप्रधान चिन्तन जसको कारणले प्राप्त अधिकारको विषय जोड्दाखेरि कहिलेकाहीँ अंशकै कुरा गर्यो भने दाजुभाइको अंश खाने अथवा विवाहबाट चाहिँ विवाहको कुराले छोरीले अंश पाउँदा जमिन टुक्रिने आदि कुरा चाहिँ दृष्टिकोण बनाउन नसक्दाका समस्या हुन् भनेर हामीले बुझ्न सजिलो हुन्छ त्यो चाहिँ कानुनी लुपहोल पनि हो कार्यान्वयन गर्ने निकायहरूको कमजोरी पनि हो भन्न खोज्नुभयो यहाँले त्यो मात्रै होइन त्यो अंशको कुरा मात्रै मैले गरेको छैन समग्र मैले चाहिँ विशेषतः राजनीतिक कुराहरूलाई चाहिँ लिन खोजेको हजुर हामीले के भनिरहेछौँ भने 33% महिला भनेर भनिरहेको चाहिँ छौँ जहाँ पनि 33% एटलिस्ट हुनुपर्ने पार्टीमा हुनुपर्ने संसदमा हुनुपर्ने भनिरहेको चाहिँ छौँ तर अहिले समाजमा कस्तो भने हरेक कुराको चाहिँ निर्णायक शक्ति भनेको राजनीति भइरहेको चाहिँ छ होइन राजनीति नै निर्णायक शक्ति चाहिँ हो भने चाहिँ निर्णायक शक्ति निर्णायक ठाउँमा त महिलाहरू पनि 33% पुग्नु चाहिँ पर्यो त्यो पुग्न सकेको चाहिँ छैन कारण के हो भने संविधानले एउटा व्याख्या गरे चाहिँ पनि संविधानभित्रकै लुपहोलहरू प्रयोग भएर महिलाहरूलाई चाहिँ त्यो ठाउँमा विभिन्न बाहनाले अवरोध सिर्जना गर्ने स्थिति त्यो ठाउँमा चाहिँ नपुर्याउने स्थिति चाहिँ बनिरहेको छ भन्नु खोजेको समग्रमा चाहिँ 33% अहिले सहभागिताको कुरा विभिन्न ठाउँमा चाहिँ किन महिलाहरूको सङ्ख्या हुँदैन भन्दाखेरि जस्तो तल तल पनि धेरै जस्तो ठाउँहरूमा चाहिँ पुरुषहरूको नेतृत्व चाहिँ छ जस्तो हामीले एउटा संस्थाले कुनै निम्ता गर्नु पर्दाखेरि अध्यक्षको नाममा निम्ता लेखिन्छ अध्यक्ष सबै पुरुष छन् अध्यक्ष सबै त नभनौ धेरै जसो चाहिँ पुरुष चाहिँ छन् अब राजनैतिक दलको भनेको एउटा दलमा आउनुभयो पुरुषहरूले नै मनोनित गर्ने भयो पुरुषहरूले चाहिँ जित्ने भयो पुरुषहरू नै उम्मेदवार हुनु भयो पुरुषहरूकै बहुमत चाहिँ हुने भयो होइन त्यो स्थिति चाहिँ छ त्यसो हुँदाखेरि हामीले मैले बुझेको चाहिँ हामीले धेरै गुनासो मात्रै गरेर पनि हुँदैन गुनासोको चाहिँ साथसाथै हामी आफैले पनि जस्तो लगानी गर्नुपर्छ विचारको लगानी क्षमताको लगानी होइन सक्रिय लगानी हामीले गर्नु चाहिँ पर्छ दलीय हस्तक्षेप अथवा दलभित्र पनि आफ्नो भूमिका वर्चस्व कायम गर्ने र महिलाको मुद्दाहरूलाई एड्रेस गर्ने यो सबैको साझा मुद्दा हो भन्ने वातावरण दलभित्रका महिलाहरूको महिलाहरूले पनि गर्नुपर्ने स्थिति छ महिलाहरूले पनि गर्नु चाहिँ पर्छ समग्र एजेन्डा बनाउनका लागि महिलाहरूले त्यो अनुसारको दबाब पनि सिर्जना गर्नु पर्छ दबाब पनि सिर्जना गर्नु पर्यो दबाब सिर्जनाको चाहिँ लागि पनि कार्यक्रमहरू पनि चाहिँ क्षमता अभिवृद्धि गर्नु चाहिँ पर्यो त्यस कारण किनभने अहिले तपाईँले भनेको कुरालाई चाहिँ म अलिकति थप्नु पर्न चाहन्छु अहिले चाहिँ जस्तो सांसद भयो मन्त्री भयो के भयो भन्दाखेरि र आम रूपमा अहिले के भन्न थालेको छ भने सुविधाको पद भन्न थालेको छ हजुर होइन म यसमा चाहिँ एग्री चाहिँ छैन क्या हजुर किनभने सुविधाको पद भनेपछि सुविधाको चाहिँ लागि त मान्छेहरू चाहिँ लड्छन् नि त होइन त यो हुनुपर्ने के छ भन्दाखेरि जिम्मेवारीको पद चाहिँ हो जिम्मेवारीको चाहिँ पद चाहिँ ठान्छन् र त्यो पदमा बसेको चाहिँ मान्छेहरूले जिम्मेवारी के जिम्मेवारी हो त्यो जिम्मेवारी पुरा गर्यो कि गरेन गर्यो भने कसरी गर्यो गरेन भने किन गरेन भने प्रश्न त त्यहाँ उठ्छ नि त अहिले सुविधाको पद भनेको छ जिम्मेवारीको पद भनेको चाहिँ छैन मान्छेहरू सुविधाको लागि तछाड मछाड गरिरहेको छ त्यो तछाड मछाडमा चाहिँ इभन तछाड मछाडै होस् इभन सुविधाकै पद पनि होस् पदै भनोस् त्यसमा चाहिँ महिलाहरू पुग्न सकिरहेको चाहिँ छैन होइन अब अलिकति मैले विषयलाई फरक ढङ्गले लैजान्छु यहाँ सामाजिक अभियानमा पनि जोडिनु भएको छ यहाँले उठाउनु भएको विषयसँग जोडिएको सामाजिक अभियानभित्र अरू धेरै मान्छे देखिँदैनन् यहाँले चाहिँ विशेष गरेर यो बारुदी सुरुङसँग जोडिएको अभियानमा आफूलाई निरन्तर लामो अवधिदेखि जोड्नु भएको छ यो बारुदी सुरुङ अहिले त शान्ति स्थापना भइसक्यो नि एक ढङ्गले गोला बारुदको समय सकिसक्यो तर पनि यहाँ यो अभियानमा जोडिनु भएको छ यो अभियानले किन के गर्छ किन यो अभियान आवश्यक छ
अब यसमा बारुदी सुरुङ क्षेत्र मुक्त जेपाल घोषणा भएको 2011 जुन महिनाको 14 तारिकमा हो हजुर हैन त्यसमा चाहिँ होला सरकारले राखेको बारुदी सुरुङको चाहिँ क्षेत्र हटाइसके होला म मान्छु तर पनि विस्फोटनको घटनाहरु त निरन्तर भइरहेको छ नि त हैन र चाहिँ विस्फोटनको स्टोर गरेको ठाउँबाट चाहिँ विभिन्न खालको चाहिँ विस्फोटनहरु भेटिने त भइरहेको चाहिँ छ विस्फोटक पदार्थहरु बनाउने ठाउँ विभिन्न ठाउँमा चाहिँ सीज लगातार भइरहेको चाहिँ छ एक दुई वर्ष चाहिँ अघि त्यहाँ ललितपुरको चाहिँ माफलमा पनि थुप्रो मात्रामा चाहिँ विस्फोटक पदार्थहरु निर्वाचनकै सन्दर्भमा पनि निर्वाचनकै सन्दर्भमा पनि भएको चाहिँ छ त्यसकारण हामीले के अनुमान गर्न सकिन्छ भन्दाखेरि बारुदी सुरुङ भनेको खास गरी सरकारी पक्षले चाहिँ प्रयोग गरेको विस्फोटक पदार्थहरु चाहिँ हुन् हजुर र विस्फोटक पदार्थ डुबैले प्रयोग गरेका कुराहरु चाहिँ हुन् हजुर बारुदी सुरुङको समस्या होस् या नहोस् तर विस्फोटक पदार्थहरूको समस्या अध्यावधि छँदै चाहिँ छ चाहे त्यो द्वन्द्वको अवशेषको रूपमा चाहिँ होस् होइन मैले चाहिँ त्यो 20 घटनाहरूलाई चाहिँ एउटा एनालिसिस गरेको चाहिँ थिएँ कति प्रतिशत 20 ठाउँको त्यो घटनाहरूमध्ये कति प्रतिशत द्वन्द्वको अवशेष भन्दाखेरि चाहिँ झन्डै 35% द्वन्द्वको अवशेषहरूको रूपमा रहेको चाहिँ छ केही प्रतिशत थाहा नभएको र केही प्रतिशत नयाँ मान्छेहरूले नयाँ समूहहरूले प्रयोग गरेको चाहे चाहिँ चुनावको बहिष्कारको कुराहरू होस् चाहे चाहिँ पैसा उठाउने एउटा दबावको कारणले चाहिँ होस् चाहे चाहिँ विभिन्न चाहिँ राजनीतिक मुद्दाको होस् चाहे चुनावलाई प्रभाव पार्नुको चाहिँ लागि होस् नयाँ नयाँ सानो सानो चाहिँ समूहहरूले प्रयोग गरिरहेको पनि चाहिँ छ अब त्यसो हुँदाखेरि चाहिँ यो अभियानलाई चाहिँ लगातार रूपमा जोखिम शिक्षालाई चाहिँ जोखिम शिक्षा सञ्चालन गर्ने चाहिँ अभियानको रूपमा चाहिँ होस् र चाहिँ अब अर्को भनेको चाहिँ बारुदी सुरुङ मुक्त चाहिँ भयो भनेर चाहिँ हामी भन्छौँ बारुदी सुरुङ फिल मुक्त भयो तर पीडितहरू के गर्ने आँखा फर्किन्छ कि फर्किँदैन खुट्टा फर्किन्छ कि फर्किँदैन मरेको परिवार फर्किन्छ कि फर्किँदैन त्यो समस्या त चाहिँ छ नि र त्यसले त सिङ्गो जीवन परिवार समाजलाई असर गरिरहेको छ उनीहरूको लागि अब जस्तो भनौँ न हाम्रो विडम्बना भन्नुपर्छ जुन पार्टीको सरकार आयो त्यो पार्टीले आफ्नो कार्यकर्ताहरूलाई केही गरेको जस्तो चाहिँ देखाउँछ केही राहत केही भत्ता तुरन्तै पाउँछन् अनि त्यो पार्टी परिवर्तन हुने बित्तिकै फेरि अर्को समूह ले चाहिँ पाउँछन् अर्को समूहले चाहिँ पाउँदैनन् त्यहाँ पनि पहुँच हुने र नहुने पहुँच हुने र नहुने राजनीतिसँग पहुँच हुने र नहुने ढङ्गले चाहिँ उनीहरूले परिपूरणको कुरा राजनीति भन्दा पनि नेतासँग पहुँच हुने र नहुने कुरा जोडिएर कुरा नेता मात्रै होइन जस्तो अब जस्तो भनौँ न एउटा पार्टी गऱ्यो भन्दाखेरि चाहिँ एउटा पोलिसी बारे पब्लिस गर्नु पर्यो राहतको बारे पब्लिस गर्नु पर्यो भने आफ्नो ठाउँमा चाहिँ जानकारी दिनु भयो नि त न्युजमा त आउँछ तर पहिले सेटिङ मिलिसकेको चाहिँ हुन्छ त्यस कारण यो समस्या चाहिँ छ त्यस कारण यो नेपालमा बारुदी सुरुङ भए पनि नभए पनि त्यो पीडितहरूको चाहिँ अथवा बाँचेका मानिसहरूको चाहिँ व्यवस्थापन अपरिहार्य नगरुन्जेल उनीहरू सडकमा त आउँछन् यो समस्या पनि चाहिँ छ जोखिमको समस्या यद्यावधि चाहिँ छ अर्को भनेको चाहिँ सरकारले यो बारुदी सुरुङ सन्धिको हामी 5 भनेर भन्छौँ 5 चाहिँ अब यो जमिनलाई प्रभावित जमिन सफा गर्ने काम गरेको छ जोखिम शिक्षा सञ्चालन गरेको छ पीडित सहायताहरू केही गरेको चाहिँ छ होइन तर चाहिँ सन्धिमा सहभागी बन्ने काम चाहिँ गरेको छैन त्यो राज्य पक्ष बन्ने काम गरेको चाहिँ छैन होइन अब यो चाहिँ मानवीयतासँग चाहिँ सम्बन्धित सन्धि हो यो मानव अधिकारसँग सम्बन्धित सन्धि हो यो होइन र नेपालमा अरू देशमा जस्तो त्यस्तो अक्कु ढङ्गले चाहिँ त्यो विस्फोटक पदार्थ छँदा पनि छैन तरै पनि चाहिँ त्यो सन्धिको पक्ष राष्ट्र बनिरहेको चाहिँ छैन यो कारणले पनि हामी चाहिँ लगातार अगाडि बढिरहनु परेको चाहिँ छ त्यसो हुँदाखेरि यो अहिले एउटा सङ्केत के गरेको चाहिँ छ भन्दाखेरि बारुदी सुरुङको चाहिँ समस्या समाधान भए पनि किन समाधान हुने भन्दाखेरि यो चाहिँ 164 राष्ट्रले चाहिँ अनुमोदन गरेको चाहिँ छ यो हतियारै इलिगल हतियारको रूपमा रहेको चाहिँ छ अब इभन
विभिन्न चाहिँ शक्ति राष्ट्रहरूले यसको उत्पादन भण्डारण ओसार प्रसार अब नगर्ने हैन भनिसकेको चाहिँ अवस्थामा चाहिँ नेपालले यो उत्पादन ओसार प्रसार भण्डारण गर्न चाहिँ पाउँदैन त्यसकारण यो इलिगल वेपन त समाधान चाहिँ होला तर विस्फोटक पदार्थहरूको चाहिँ समस्या समाधान हुन अझै समय लाग्न चाहिँ सक्छ अब जस्तो अस्ति यही वर्ष भर्खरै जस्तो रोल्पा रुकुममा तपाईँले सुन्नुभएको चाहिँ होला विभिन्न दुर्घटनाहरू चाहिँ भयो कालीकोटमा दुर्घटनाहरू भयो मुस्ताङको पहाडतिर चाहिँ भयो पहाडी ठाउँमा पनि एक ठाउँमा दुर्घटना भएको चाहिँ छ त्यसकारण यो अभियान हामी चाहन्छौँ छिटो समाप्त चाहिँ होस् तर समय परिस्थितिले हामीलाई चाहिँ बाँधिरहेको चाहिँ छ हामी यसलाई आज हामीले विशेषतः राजनैतिक सामाजिक क्षेत्रसँग जोडिनु भएको बारुदी सुरुङ अभियानसँग जोडिनु भएको सामाजिक व्यक्तित्व राजनैतिक व्यक्तित्व पूर्ण शोभा चित्रकारसँग छलफल गरेका छौँ द्वन्द कसैका लागि प्रिय हुँदैन द्वन्द्वमा प्रयोग हुने हात हतियार बारुद कसैका लागि प्रिय हुँदैन राज्य द्वन्द्व समाधान भएपछि पनि यस्ता विषयमा संवेदनशील छैन विशेषतः 10 वर्षको जनयुद्धमा राज्य पक्षबाट र विद्रोही पक्षबाट बारुदको कारणले घाइते हुनुभएका आहत हुनुभएका परिवारजनहरूका समस्या समाधान गर्ने प्रयत्नमा अझै पनि निष्कर्षमा पुगेको छैन आजको हाम्रो कार्यक्रमको मार्फतबाट हामी के भन्न चाहन्छौँ भने विशेषतः द्वन्द्वबाट आहत भएका जुनसुकै आन्दोलनमा होस् द्वन्द्वबाट आहत भएका पक्षहरूको समस्यालाई सबैभन्दा पहिले राज्यले संवेदनशील ढङ्गले समाधान गर्ने प्रयास गरोस् हामी सरकारको प्रतिनिधित्व गर्ने प्रधानमन्त्रीज्यू र सरकारसँग जोडिनुभएका राजनैतिक दलहरूलाई विशेष अनुरोध गर्न चाहन्छौँ आजको हाम्रो यो कार्यक्रममा युनिभर्सल टेलिभिजनमा आएर समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद तपाईँलाई पनि यसमा छलफल चाहिँ गर्ने मौका दिनुभएकोमा